साष्टाङ्ग प्रणाम गरेर भगवानलाई प्राप्त गर्नको लागि भनेर आज 5 वर्षको बालक ध्रुव त्यहाँबाट प्रस्थान गर्नुभयो। हेर्नुहोस्, प्रस्थान गरेपछि माथिबाट नारदले देख्नुभयो, यो त अचम्म भयो। ठुला ठुला मान्छेहरू बुढो भएपछि पनि घरको मोह जाँदैन। आज यो 5 वर्षको बालक भगवानलाई प्राप्त गर्छु भनेर हिँडेको छ भने पक्का पनि यसको परीक्षा लिनु पर्यो भनेर नारदजी बाटोमा नारायणम नारायणम भन्दै आउनुभयो। हेर्नुहोस्, भागवतमा नारदजीलाई के भनिन्छ त भन्दाखेरि नारदो देव दर्शनम। जसले नारदजीको दर्शन गर्यो, जसलाई नारदजीले कान फुक्दिनु भयो, त्यसले देवता भगवानको दर्शन पाउन निश्चितै जस्तो छ लगभग। आज नारदजीलाई देखेपछि ध्रुवले प्रणाम गरे। हेर्नुहोस्, प्रणाम गरेपछि नारदजीले सोध्नुभयो, बाबु तिमी कहाँ हिँडेको भन्दाखेरि म त तपस्या गर्नको लागि हिँडेको भनेर भने। हेर्नुहोस्, भनेपछि नारदजीले सोध्नुभयो, तपस्या गर्न कहाँ जान्छौ त भन्दाखेरि म जङ्गलमा जान्छु प्रभु भनेर भन्नुभयो। जङ्गलमा जान्छु भनेपछि घरमा कति फेरि खाना खान्छौ भनेर सोध्नुभयो। 4 फेरि भनेर भने। बिहान, दिउँसो, फेरि 4-5 बजेतिर, फेरि बेलुका भने। भनेपछि तिमीले 4-5 फेरि खाँदा रहेछौ, तर तिमीलाई त बाघले खायो भने 1 छाक पनि हुन्न भनेर भनिदिनु भयो। जङ्गलमा कसले खुवाउँछ तिमीलाई 4 छाक? जङ्गलमा केही पनि खान पाइँदैन। जङ्गलमा त बाघ, भालु र विभिन्न प्रकारका हिंसक जनावरहरू हुन्छन्। त्यहाँ गएर कसरी भजन गर्छौ त भन्दाखेरि ध्रुवले भने, हरि व्यापक सर्वत्र समान प्रेम ते प्रगट होए में जाना। उहाँले के भन्नुभयो त भन्दाखेरि जब भगवान सर्वत्र विराजमान हुनुहुन्छ भने के बाघमा भालुमा भगवान हुनुहुन्न र? बाघ भालुमा भएको भगवानले मेरो रक्षा गर्नुहुन्छ। मेरी आमाले त मलाई यही शिक्षा दिनुभएको थियो भनेर भने। हेर्नुहोस्, भनेपछि अनेकानेक प्रश्नहरू नारदजीले गर्नुभयो। प्रत्येक प्रश्नको जवाब ध्रुवजीले दिएपछि आज एउटा मन्त्र दिनुभयो। हेर्नुहोस्, 12 द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र दिएर नारदजी बिदा हुनुभयो र ध्रुवले गएर वृन्दावनमा मधुवनमा गएर तपस्या गर्न थाले। हेर्नुहोस्, त्रिरात्रान्ते कपित्थ बदरासनम भनेर भनेको छ। 3 रात्रिमा एउटा फल खान्छन्। यस्तै गरेर 1 महिनाको तपस्या गरे। फेरि 6 रात्रिमा वृक्षका पातहरू खाएर तपस्या गर्न थाले। जब 3रो महिना चल्यो, तृण पत्ता आदि आएर खाएर तपस्या गर्न थाले। जब 4थो महिना चल्यो, जल मात्रै पिउन थाले। जब 5औं महिना चलेपछि त आफ्नो प्राण वायुलाई पनि रोकेर एउटा खुट्टामा उभिएर तपस्या गर्न थाले। हेर्नुहोस्, देवताहरूको श्वास बन्द भयो। आएर भगवानसँग प्रार्थना गर्न थाले। नैवम विदामो भगवान प्राण रोध। हे प्रभु, हामीले त सास तल लयो, माथि लान सक्दैनौ। सास नै अवरुद्ध भयो। के भयो प्रभु, रक्षा गर्न पर्यो भनेर भगवान नारायण थिम पुगे। हेर्नुहोस्, पुगेपछि नारायणले के भन्नुभयो त भन्दा मेरो एउटा सेवक छ, एउटा मेरो अनन्य भक्त छ, त्यसले तपस्या गर्दैछ, तिमीहरू नआत्याओ भनेर भित्ते दिद्रिक छया भनेर भनेको छ। आज भगवान ध्रुवलाई दर्शन दिनको लागि होइन, ध्रुवको दर्शन गर्नको लागि भगवान नारायण आउनुभयो। हेर्नुहोस्, आएर बाहिर नारायण उभिनु भयो। उभिँदाखेरि पनि ध्रुवले आँखा खोलेनन्, किनकि भित्र भगवानको दर्शन भइराखेको थियो। ध्रुवलाई भित्रको छवि जब खिच्नुभयो भगवानले त आँखा देखे। त्यहाँपछि केही बोल्नै सकेनन्। हेर्नुहोस्, बोल्न नसकेपछि भगवानले लगेर आफ्नो शङ्ख लगेर ध्रुवको गालामा लगाइदिनु भयो। त्यहाँपछि स्तुति गर्न थाले। योन्त प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्य खिल शक्ति धरस्वधाम न अन्यस्त हस्त चरण श्रवण त्वगादिन प्राणन नमो भगवते पुरुषाय तुभ्यम। हे प्रभु, हजुरले सम्पूर्ण प्रकारको यो शरीर, मानव शरीरभित्र प्रवेश गरेर हामीलाई बाणी दिनुभयो, कानमा श्रवण शक्ति दिनुभयो र हामीलाई प्राण दान गर्नुभएका यस्ता भगवानलाई मैले प्रणाम गर्छु भनेर प्रणाम गर्नुभयो। हेर्नुहोस्, विभिन्न प्रकारका श्लोकहरूमा आज ध्रुवले स्तुति गर्दै हुनुहुन्छ, जसले 1 कक्षा पनि पढ्नु भएको छैन। हेर, त्यही भएर त भगवानलाई भनिन्छ मुकम करोति वाचालं पंगुलं घयते गिरिं यत्कृपा तमहं वन्दे परमानंद माधवम। जब भगवानको कृपा हुन्छ नि, मुकम करोति वाचालं, गुङ्गो पनि बोल्न थाल्छ। हेर्नुहोस्, जसको बाणी छैन त्यो बोल्न थाल्छ।
मुकम करोति वाचालम पङ्गु लङ्घयति गिरियम। लङ्गडाले पनि पर्वतलाई पार गर्छ अरे। जब भगवानको कृपा हुन्छ त आज ध्रुवले अनेक स्तुति गरेर भगवानको स्तुति गर्न थाले। हेर्नुहोस्, एक कक्षा पनि नपढेकाले हामीले सुन्नमा आउँछ। हेर्नुहोस्, सूरदासजीले एक कक्षा नि पढ्नु भएको थिएन। आज सूरदासका द्वारा कविताहरूमा मान्छेले पिएचडी गर्छन्। हेर्नुहोस्, त्यो कसको कृपा हो त? एक कक्षा पनि नपढेका मान्छेले लेखेको चिजमा मान्छेहरूले पिएचडी गर्दैछन्। मीराले एक कक्षा पढेकी थिएनन्, उनको कविताहरूमा उनले लेखेका लेखहरूमा मान्छेले पिएचडी गर्छन् एउटा दुवामा। आज त्यही भएको छ। ध्रुवले अनेक स्तोत्रहरूले भगवानको स्तुति गर्न थाले। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। धेरै ठुलो कठोर तपस्या गरिस्, अब वरदान माग बाबु, तँलाई के चाहियो भनेर भन्नुभयो। हेर्नुहोस्, भनेपछि ध्रुवले पहिला त जब तपस्या गर्न आएका थिए तब उनको मनमा यो कामना थियो कि मैले तपस्या गरेर राज्यलाई प्राप्त गर्छु भन्ने। र भित्र कामना हुँदाहुँदै पनि ध्रुवले के भने त भन्दाखेरि, प्रभु अब हजुरको दर्शन भएपछि मलाई कुनै प्रकारको कामना शेष रहेन, मलाई केही पनि चाहिएन भनेर भने। हेर्नुहोस्, भनेपछि भगवानले के भन्नुभयो त भन्दाखेरि, बाबु त एउटा क्षत्रिय होस्, तैँले राज्य प्राप्ति गर्नको लागि तपस्या गरेको होस्, तैँले त्यही राज्य माग, म तँलाई त्यही राज्य दिन्छु र गएर अनन्त कालसम्म भोग गर। जब तेरो मन भरिन्छ त्यसपछि त ध्रुव लोकमा गएर ध्रुव तारा बनेर त बस्नेछस्, जसमा सप्त ऋषिहरू भन्दा पनि उच्च तेरो स्थान हुनेछ भनेर आशीर्वाद दिनुभयो। हेर्नुहोस्, आशीर्वाद दिएपछि ध्रुव त्यहाँबाट प्रस्थान गर्नुभयो। हेर्नुहोस्, भित्र केही भए पनि बाहिर ध्रुवले मना गरे। हेर्नुहोस्, त्यसै कारणले गर्दा आज परम पद प्राप्त गर्नको लागि जाँदैछन्। गएर सर्वप्रथम सुरुचि आमालाई ढोक गरे। हेर्नुहोस्, ध्रुवले र प्रार्थना गरे, आमा होस् त हजुर जस्तो। आज मलाई त्यति ठुलो मार्गदर्शन हजुरले गर्नुभयो र पो मैले भगवान प्राप्त गरेँ। हजुरले म यहाँ काखामा बस्न आएको बेलामा बाबु आइज, काखामा बसेको कति सुहाएको हेर त तँलाई, त यहीँ बसिराख, उता जानु पर्दैन भनेर भनिदिएको भए आज के मलाई भगवान प्राप्त हुन्थे र आमा भनेर प्रार्थना गर्न थाले। हेर्नुहोस्, त्यही भएर कसैले केही भन्यो भन्दैमा नराम्रो मान्नु हुँदैन। हेर्नुहोस्,
बरु बाङ्गो बाटोबाट गएर भए पनि उसलाई प्रगति गरेर देखाउनु पर्छ। त्यही शिक्षा आज ध्रुवले दिए र अनन्त कालसम्म राज्यको भोग गरे। हेर्नुहोस्, एक दिनको कुरो थियो, उनका भाइ उत्तमले गएर 100 को फुलबारी उजाडिदिएछन् र उनका भाइलाई 100हरूले मारिदिए। हेर्नुहोस्, उत्तमलाई, जुन छोरालाई काखामा बस्दाखेरि त यहाँको अधिकारी छैनस् भनेर जङ्गल पठाएकी थिइन्, आज तिनी सुरुचि आमा नै रुँदै रुँदै आज ध्रुवको शरणमा आइन्। हेर्नुहोस्, बाबु मैले तेरो लागि राम्रो व्यवहार त गरेकी थिएन, त बडो सज्जन रहेछस्, आज एउटा मेरो छोरो पनि 100हरूले मारिदिए, अब मैले के गर्ने भनेर रुन थालिन्। गएर ध्रुवले हजारौं 100हरूलाई मारिदिए। हेर्नुहोस्, भाइको लागि माथिबाट मनु महाराज आएर भने अलम वत्सा तिरोसेन तपो मार्गेन तापमन, बाबु यो तपस्वीहरूको मार्ग होइन जुन मार्ग तैँले अपनाइस्, हत्याको बदला हत्या गर्नु हुँदैन भनेर रोकिदिए। त्यसपछि ध्रुवले पनि सम्पूर्ण प्रकारका युद्धका सामग्रीहरू त्यागेर पुनः आफ्नो राज्यमा आउनुभयो र आज मृत्योर मुद्नि पदम दत्वा आरुरोहात भूतम गृहम भनेको छ। ध्रुव स्वधाम गमनको लागि जब जान थाल्नुभयो, मृत्यु देवी आइन्। हेर्नुहोस्, मृत्यु देवी आएर के भनिन् त भन्दा, बाबु यो त मृत्यु लोक हो, मलाई स्वीकार नगरेसम्म यहाँबाट कोही पनि जान सक्दैन भनेपछि ध्रुव महाराजले के भन्नुभयो त भन्दा, तपाईँले थोरै टाउको तल गर्नुहोस्, म तपाईँलाई स्वीकार गर्छु भनेर मृत्युको पनि टाउकोमा खुट्टो राखेर आज ध्रुव माथि जाँदै हुनुहुन्छ। हेर्नुहोस्, माथि गएपछि बाटामा थोरै बिस्मात ध्रुवलाई भयो, जुन आमाले मलाई त्यत्रो संस्कार दिनुभयो, त्यत्रो पाठ पढाउनु भयो र आज मलाई ध्रुव लोकको अधिकारी बनाउनु भयो, उनै आमालाई मैले छोडेर आएँ भनेर पश्चाताप गर्दै थिए। त्यति बेला नै देवताहरूले देखाइदिनु भयो। उहाँले के भन्नुभयो त भन्दा, बाबु तिमी जस्तो ज्ञानी छोरोलाई जन्माउने आमा कहीँ अधोगतिमा जान्छन् र हेर उहाँबाट तिम्री आमा पनि जाँदैछिन् भनेर उहाँबाट जाँदैछिन् र उनले पनि मोक्ष नै प्राप्त गर्छिन्, तिम्रै स्थान प्राप्त गर्छिन् भनेर देखाइदिनु भयो। र ध्रुव आज अत्यन्त प्रसन्न हुनुहुँदैछ। यिनै ध्रुवको वंशमा ध्रुवका छोरा उत्कल भए। हेर्नुहोस्, उत्कलका छोरा वत्स र वत्सका छोरा अङ्ग र अङ्गका छोरा बेन भए। हेर्नुहोस्, र जब अङ्ग राजाले राज्य गर्थे, अङ्गका छोरा बेन अत्यन्त दुष्ट भए। हेर्नुहोस्, कस्ता दुष्ट त भन्दाखेरि न हो तव्यम न दातव्यम न कर्तव्यम दुजाकुचित भनेर घोषणा गरिदिए। हेर्नुहोस्, जब उनी राजा भए तो यहाँ मेरो राज्यमा कसैले हवन नगर्नु, कसैले पूजन नगर्नु, कसैले यजन नगर्नु भनेर सनातन धर्मको विरोध गरे। अन्तिममा जब यस्तो विरोध गरेपछि बुवाले पनि घर छोडेर जङ्गलतर्फ जानुभयो। बुवालाई कति खोजियो, कहीँ पनि भेटाउन सकेनन्। अन्त्यमा ऋषिहरूको कोपद्वारा उनी मृत्युको प्राप्त भए र मृत्युको प्राप्त भएपछि देशमा राजा नभएपछि चोरी डकैती आदि इत्यादि बढ्यो र उनै बेनको शरीरलाई मन्थन गरी। हेर्नुहोस्, मन्थन गरिएपछि त्यसैमा भगवानको रूपमा पृथु महाराज र अर्ची महारानी उत्पन्न भइन्। भन्नुहोस्, पृथु महाराजको जय। र पृथुले राज्य गरेको हुनाले गर्दा नै यो भूमिको नाम पृथ्वी रहेको। हेर्नुहोस्, पृथुले जब राज्य गर्न थाल्नुभयो त्यति बेला अत्यन्त अकाल पृथ्वीमा पर्यो। बेनको राज्यले गर्दा अधर्म बढेको हुनाले गर्दा अन्न आदि इत्यादि पनि उत्पत्ति हुन सकेन र अन्तिममा पृथ्वीलाई गाईको रूप धारण गराएर सबै प्रकारका दोहन गरेर अति राम्रो र उत्तम राज्य पृथु महाराजले सञ्चालन गर्नुभयो। र तिनै पृथुका वंशमा विजिताश्व नामका राजा भए। तिनै वंशमा अघि गएर हविरदान र हविरदान पछि प्राचीन बरिही नाम गरेका राजा भए। हेर्नुहोस्, प्राचीन बरिही नाम गरेका राजाले धेरै यज्ञ गर्थे। हेर्नुहोस्, प्राचीन बरिही भनेको अर्थ के हो त भन्दा, प्राची भनेको पूर्व दिशालाई भन्छ, बरिही भन्छ कुशलाई। जसले पूर्व दिशा नै यज्ञ गर्दा गर्दै कुशले ढाकिदिएका थिए, त्यही भएर प्राचीन बरिही उनको नाम परि। हेर्नुहोस्, यज्ञ त गर्थे तर कस्तो यज्ञ गर्थे त भन्दाखेरि बलि दिने खाले यज्ञ गर्थे। हेर्नुहोस्, यज्ञमा पशु पंक्षी आदिको बलि गर्थे नित्य प्रतिदिन। र जब नारदजीलाई थाहा भयो प्राचीन बरिहीले धेरै धर्म गरे भन्ने उनको मनमा त लागेको छ, तर नित्य पशु बलि गर्छन् भन्ने थाहा पाएपछि एक दिन नारदजी प्राचीन बरिहीकोमा आउनुभयो। आएपछि राजन के छ हाल खबर भनेर सोद्धाखेरि
सबै ठिकै छ भनेर भने हेर्नुहोस्। भनेपछि के भन्नुभयो त भन्दा राजन तिमीले यज्ञ त धेरै गर्छौ तर धेरै पशु बलि गर्दा रहेछौ नि भनेर प्रश्न गर्नुभयो। उनले के भने त भन्दाखेरि रुधि राख्तेन बलिना माङ्सेन पूजया नृप भनेर प्रमाण दिइदिए। हेर्नुहोस् चण्डीमा पढ्नु होला नि हजुरहरूले, अन्तिममा आउँछ। हामीलाई त शास्त्रमा लेखेकै छ, हामीले त रुधिर आदि इत्यादिबाट हामीले त यजन गर्छौँ, यो त राजाको अधिकार हो भनेर भन्न थाले। हेर्नुहोस् नारदजीले के भन्नुभयो त भन्दा बाबु अर्काको यसको अर्थ तिमीले जानेनौ, यसमा बलि भनेको होइन, यो प्रवृत्ति परक होइन निवृत्ति परक हो भनेर सम्झाउन थाले। हेर्नुहोस् मान्नुहोस् कोही एउटा बिडी पिउनेवाला सिगरेट पिउनेवाला मान्छे छ, दिनदिनै सिगरेट पिउन थाल्यो। हेर्नुहोस् पिउन थालेपछि एक दिन टिचरलाई थाहा भयो, शिक्षकलाई, कसैले भनिदियो यसको त बिडीको आदत छुट्ने भएन, दिनमा 2-3 डब्बा यसले पिउन थाल्यो, यो त छिटै मर्ने भयो के क्यान्सर हुन्छ होला यसलाई भन्न थाले। हेर्नुहोस् त्यसपछि शिक्षकले सम्झाए बाबु बिडी सिगरेट नपिई बाबु, यो स्वास्थ्यको लागि ठिक छैन, तैँले नपिई भनेर धेरै सम्झाउँदा नि मानेन, जहिले देखो सिगरेट मात्रै पिउने, मैले त यो छोड्नै सक्दिनँ भनेर भन्यो। हेर्नुहोस् भनेपछि शिक्षकले के भने त भन्दा बाबु छोड्न सक्दैनस् भने शनिबार मात्रै पिए, शनिबार त स्कुल आउन्नस्, तैँले गर्दा धेरैलाई चाहिँ बिगार्ने भइस्, शनिबार पिस भने घरै पिउँछस्, त्यसपछि तेरो पनि सन्च हप्ता एक दिन पियो भने छुट्दै जाला भनेर उनले शनिबार मात्रै पिउन लाए। हेर्नुहोस् उसले त के गरेछ त भन्दाखेरि हाम्रो गुरुजीले भन्नुभएको अरे शनिबारमा सिगरेट पिएको ठुलो महत्त्व छ, तिमीहरू पनि आइजा, तिमीहरूले पनि पियो हुन्छ, शनिबार पिउँदा कुनै दोष लाग्दैन भनेर झन् भयभरका गाउँका केटाकेटी बटुलेर सिगरेट पिउन थालेछ। हेर्नुहोस् त शिक्षकले के भन्नुभयो त भन्दाखेरि शनिबार सिगरेट पिउन तँलाई भनेको होइन मैले, त हप्तामा एक दिन सिगरेट पिउला र तेरो बानी छुट्दै जाला भनेर पो मैले तँलाई भनेको, तँ त झन् बिगार्दी, झन् शनिबार नपिउनलाई पनि ल्याएर पिउन लाइछस्, पल्ला घरको श्यामले बिडी नै नपिउने सिगरेटै नपिउने उसलाई पनि शनिबार पिउँदै तँले सिकाइदिन्छस् भनेर गाली गर्नुभयो। त्यही कुरा यहाँ नारदजीले भन्नुभएको छ, हिंसाको बात कुनै शास्त्रमा लेखेको भए पनि त्यो निवृत्ति परक हो। मान्छेले आए दिन हिंसा गर्ने मान्छेले कहिले गरा फलानो दिन गरा भनेपछि त्यो गर्दा गर्दै छुट्ला भनेर भनेको, यसैलाई तिमीहरूले शास्त्र प्रमाण बनाएर हिंसालाई अझै बढाउँदै गौ राजन भनेर आज गाली गर्नुभयो। हेर्नुहोस् भनेपछि तिमीले हिंसा गर्न छोड्छौ कि छोड्दैन भनेपछि छोड्दिन भनेर भने। हेर्नुहोस् भनेपछि एउटा इतिहास सुनाउन थाले। के सुनाउन थाले त भन्दाखेरि एउटा पुरञ्जन नाम गरेका राजा थिए, ती राजाले 5वटा घोडाले जोतिएको एउटा रथ लिएर शिकार खेल्नको लागि भनेर जङ्गलमा गएछन्। हेर्नुहोस् जङ्गलमा गएपछि शिकार खेल्न भनेर जङ्गलमा गएका थिए, अभिज्ञात नाम गरेका सखा थिए। हेर्नुहोस् सखाले नजाऊ भन्दै पनि उनलाई छोडेर उनी जङ्गलतिर गएपछि जङ्गलमा जाँदै शिकार खेल्न जाँदै एउटा 9वटा ढोका भएको सुन्दर नगरी देखेछन्। देखेपछि त्यो भित्र प्रवेश भएपछि त्यहाँ 32वटा सुन्दर कोठाहरू भएको, अनेक चँदुवाहरू टाँगिएका, 1.5 करोडवटा ठेडीहरू ठोकिएका र सम्पूर्ण प्रकारका अत्यन्त सुन्दर नगरी फेला पर्यो। हेर्नुहोस् फेला परेर भित्र जाँदाखेरि एउटा अत्यन्त सुन्दरी स्त्री देखिन्। स्त्री देखिएपछि प्राचीन उनी पुरञ्जन नाम गरेका राजाले प्रश्न गरे, तिमी को हौ भनेपछि म एउटी यहाँकी महारानी हुँ र म यो नगरकी महारानी हुँ, यसको सुरक्षा रेखदेख सबै मैले गर्छु भनेर प्रश्न उनले प्रत्युत्तर दिएपछि तिमी मसँग विवाह गर्छौ भनेर सोधिहाले। हेर्नुहोस् राजा त थिए, त्यसपछि विवाह त गर्छु तर मेरा एउटा शर्त छ भनेर भने। के भनिन् त भन्दाखेरि मैले मासु बाहेक अरू केही पनि खादिनँ, मलाई 3 टाइम नै मासु चाहिन्छ र मैले भनेको भएन भने त्यसपछि झैझगडा सुरु हुन्छ, पछि मलाई नभन्नु भनेर भने। हेर्नुहोस् भनेपछि राजाले भने कस्तो संयोग मिलेको, मलाई पनि मासु नभइकन घाँसै नलिने, तिमीलाई पनि मासु नै चाहिँदछ, हाम्रो जोडी त राम्रै मिल्यो, त्यसो भए बिहा गरौँ भनेर राजाले भनेछन्। हेर्नुहोस् भनेपछि दुईटाको विवाह भयो। हेर्नुहोस् विवाह भएपछि राजा एक दिन शिकार खेल्नको लागि गए, दिनभरि शिकार त खेले, शिकार खेल्दै जाँदा तर कहीँ पनि केही पनि भेटिएन। हेर्नुहोस् एउटा फिस्टो पनि मार्न सकिन्छन्, मार्न नसकेपछि बेलुका अब शिकार खोज्दै घर केही नलिइकन जाने हो भने त अब बिहारेको धेरै दिन पनि भएको छैन, 2-4 दिन भएको छ।
अब श्रीमतीले पक्कै पनि गाली गर्छिन् होला भनेर घरमा आए। हेर्नुहोस्, घरमा आउँदाखेरि त श्रीमती अत्यन्त रिसाए कि बडा मुस्किलले मनाए। हेर्नुहोस्, मनाएर यस्तै प्रकारले जीवन चल्दै चल्दै जाँदै थियो। दिनदिनै शिकार गर्थे, ल्याउँथे, खुवाउँथे। यस्तै प्रकारले 50, 60, 30, 40, 50 वर्षहरू बित्दै गए। हेर्नुहोस्, एक दिन के भयो त भन्दाखेरि राजा शिकार खेल्न गएछन्। त्यो दिन पनि कुनै शिकार भेटिएन। नभेटिएपछि घरमा आउँदाखेरि श्रीमतीलाई खोज्छन्, कहीँ पनि भेट्दैनन्। यताउता हेर्दा कहीँ पनि नभेटेपछि कहाँ गइछन् भनेर अत्यन्त चिन्तित भए। चिन्तित हुँदाखेरि त खाटा मुनिबाट स्वाक स्वाक गरेको आवाज आयो। हेर्नुहोस्, हेर्दाखेरि त कपाल सपाल सबै जगल्टा फिजाएर तल खाटा मुनि बसेर रोइराखेकी रहेछन्। हेर्नुहोस्, आफूले त जङ्गलमा गएर कति शिकार गरेर खाइसक्नु भयो होला, आज मलाई केही पनि नल्याउने भनेर अत्यन्त क्रोधित भइन्। हेर्नुहोस्, क्रोधित भएपछि बडा मुस्किलले त्यो दिन मनाएपछि रानीले के सोचिन् त भन्दाखेरि यो राजा त पक्का पनि ममाथि धेरै नै आसक्ति भएछ होला, ममाथि धेरै नै विश्वास गर्छ भनेर अचानक त्यहाँ बस्दा बस्दै हाँस्न थालिन्। हेर्नुहोस्, हाँस्दाखेरि राजा पनि रानी त खुसी भएपछि हाँस्ती रहेछन्, हाँसेपछि खुसी हुने रहेछन् भनेर उनी पनि खिटका छोडेर हाँस्न थाले। हेर्नुहोस्, किन हाँस्या छु थाहै छैन। क्वचित गायन्ती गायन्त्याम हसन्त्या हसती क्वचित भनेर भनिएको छ। हेर्नुहोस्, गीत गाउन थालिन् रानीले, राजाले पनि स्याल भाका झिक्न थाले। हेर्नुहोस्, थाहै छैन के गीत गाएको छु, रानी खुसी हुन्छन् भनेर स्याल भाका झिक्न थाले। हेर्नुहोस्, रानी दौडिन थालिन्, राजा पनि दौडिन थाले, तर कहाँ जानियो थाहै छैन। र यस्तो प्रकारको क्रियाकलाप रानीले जे गर्यो त्यही गर्न थाले। हेर्नुहोस्, गर्दै गर्दै जाँदाखेरि जब एक दिन राजाले बाहिर देखे सम्पूर्ण प्रकारको भवनका चँदुवाहरू पुराना भएर गएका छन्, ठाउँ ठाउँमा चिरा परेको छ, भवन अत्यन्त जीर्ण भएको छ। हेर्नुहोस्, र त्यस्तो जीर्ण भएको भवन जब देखे त बाहिर आएर हेर्छन् त सातै समुद्रले भवनलाई घेरेको छ। हेर्नुहोस्, राजा अत्यन्त दुखित भए। हेर्नुहोस्, र त्यसैकी छोरी जो जरा नामकी एउटी कन्या थिए र त्यो जरा नामकी कन्यालाई त्यहाँ देखे र एउटा सैनिक थियो। हेर्नुहोस्, चण्डवेग नामको सैनिक र 300 र 720 सेता र 720 काला सैनिकहरूले मुसाहरूले निरन्तर त्यो भवनको जरो खोदेको देखे। हेर्नुहोस्, राजा अत्यन्त भयभीत भएपछि एकैछिनपछि भूकम्प आए जस्तो भयो। हेर्नुहोस्, समुद्रतिर हाम फाल्नको लागि हेर्छन्, त्यहाँ विभिन्न प्रकारका मगरमच्छहरू, विभिन्न प्रकारका सर्पहरू, गोहीहरू, ठुला ठुला माछाहरू मुख गरेर बसेका छन्। भवनबाट कहाँ जाने ठाउँ पनि भएन, भवन भत्किन थाले। हेर्नुहोस्, अचानक भत्किन थालेपछि उनै रानीमा आसक्ति थियो र उनै रानीको नाम लिँदै चिच्चाउँदै त्यो भवनबाट तल खसेर समुद्रमा परे र उनको मृत्यु भयो। हेर्नुहोस्, मृत्यु भएपछि अन्त्यायामती सागती भन्छ। हेर्नुहोस्, अन्तिममा त्यही रानीको नाम लिएर मरेको हुनाले विदर्भ नामको देशमा गएर मलया नामको राजाको पुत्रीको रूपमा जन्म भयो। हेर्नुहोस्, जन्म भएपछि एक दिन आफ्नो पतिसित विवाह भएको थियो, सती जान लागेको बेलामा उनले रोकिए। हेर्नुहोस्, रोकेपछि अन्तमा त्यही अभिज्ञात नाम गरेको सखाले आएर रोको, तिमी कहाँ सती जान लागेको, तिमी त पूर्व जन्ममा पुरञ्जन नाम गरेको राजा थियौ, तिमी त मेरो मित्र हो भनेर सती जानबाट बचाए र उनलाई मुक्त गरे। हेर्नुहोस्, त्यसपछि नारदले सोधे, राजन तिमीलाई कथा कस्तो लाग्यो भनेर सोधे। हेर्नुहोस्, सोधेपछि कथा त अत्यन्त राम्रो लाग्यो प्रभु, तर मैले केही पनि बुझ्न सकिनँ भनेर भने। हेर्नुहोस्, भन्नाको मतलब उनले केही पनि बुझ्न सकेनन्। नसकेपछि उहाँले सम्झाउन थाल्नुभयो। हेर्नुहोस्, अभिज्ञात भनेको को हो त भन्दा अभिज्ञात गरेको भनेको परमात्मा। हेर्नुहोस्, जसलाई सामान्य मनुष्यले चिन्न सक्दैन, अभिज्ञात भनेको परमात्मा हो र पुरञ्जन भनेको जीव हो। हेर्नुहोस्, र नवद्वार पुरे देही भनेर भगवानले गीतामा भन्नुभएको थियो नि, नवद्वारको अत्यन्त सुन्दर जो भवन भनेको छ त्यो भनेको यो मनुष्य शरीर हो। हेर्नुहोस्, मनुष्य शरीरमा 9वटा द्वारहरू छन्, 2टा आँखा, 2टा कान, मुख, नाक र तलका जननेन्द्रिय गरेर 9वटा द्वार छन्। हेर्नुहोस्, यही द्वारमा प्रवेश गरेपछि अति राम्री सुन्दरी भनेको को हो त भन्दा बुद्धि हो। हेर्नुहोस्, अनुरूप नै मान्छे चल्छ।
र त्यही बुद्धिले गर्दा नै मान्छेलाई सबै प्रकारका तपाईले बुद्धि र मनले नै मान्छे चलेको हुन्छ। यहाँ कथा सुन्न बसिएको छ, मन अन्त कहीँ घुम्न गयो भने कथा त सुनिन्छ तर कुनै प्रकारका कुराहरू हामीले बुझ्न सकिन्न। हेर्नुहोस्, त्यही भएर मन भनेको के हो त भन्दाखेरि सबभन्दा चञ्चल वस्तु। किन भन्दाखेरि चञ्चलम हि मनम कृष्ण परमाथि बलभद्रम भनेको छ। र ती सुन्दरी भनेको को हो त भन्दा मति हो अरे। हेर्नुहोस्, र त्यही मतिसँग जब जीवको विवाह हुन्छ र सम्पूर्ण 1.5 करोड ठेडीहरू ठोकिएको भनेको मनुष्य शरीरमा जो रमहरू हुन्छन् नि तिनी भनेका नै 1.5 करोड ठेडीहरू हुन्। हेर्नुहोस्, र अनेक प्रकारका चँदुवाहरू र श्रृङ्गारहरू भनेको हामीले जति प्रकारका लुगाहरू लगाउँछौँ र जति प्रकारका हामीले श्रृङ्गारहरू गर्छौँ त्यो भनेको नै अनेक प्रकारका चँदुवाहरू हुन्। हेर्नुहोस्, र जो 7 प्रकारको समुद्र भनेर भनिएको छ त्यो 7 प्रकारको समुद्र भनेको सम्पूर्ण प्रकारको हाम्रो श्री सम्पत्ति हो। हेर्नुहोस्, जग्गा जमिन सम्पूर्ण प्रकारको हाँडो भाँडो गाई वस्तु गाडी आदि जो सम्पूर्ण प्रकारका जो 7 प्रकारका सम्पत्तिहरू भनेका त्यो 7 समुद्र हो। हेर्नुहोस्, र त्यहाँ भएका मगरमच्छ र बिच्छुहरू र विभिन्न प्रकारका सर्पहरूले गरेर खान मुख खोलेको भनेको जब मान्छे मृत्युको समय आउँछ त्यति बेला सम्पूर्ण प्रकारका छोरा नाति र आफन्तहरूले के भन्छन् त भन्दाखेरि कति बेला यो बुढो मर्छ र त्यहाँपछि यसको सम्पत्ति हामीले खान पाइन्छ भनेर सबैले मुख खोलेर गरेर बसेका तीहरू हुन् भनेर भनेको। हेर्नुहोस्, र जब यो जीव गर्लम्म ढलेर जब समुद्रमा खस्यो र ती जीवहरूले सम्पूर्ण प्रकारका तपाईलाई चाहिँ लगेर अन्तिममा लगेर घाटमा बिसाइदिए र सम्पूर्ण प्रकारको तपाईको सम्पत्तिहरूमा उनीहरूको अधिकार भयो र जीव मरेर गयो र अन्तिममा गएर केही पनि जब आत्मकल्याणको साधन गर्न सकेन भने कहिलेको दरिद्री कहिलेको पापी पुनरेव दरिद्री पुनरेव पापी भएर यो संसारमा फेरि आउने पनि त्यही हो राजन। त्यही भएर हेर तिमीले जति पनि जीवहरूको बलि दिएका थियौ जति पनि जीवहरूलाई हिंसा गरेका थियौ माथि आकाशमा हेर भनेर आकाशमा देखाउनु भयो। हेर्नुहोस्, आकाशमा देखाउँदाखेरि त जति घोडाहरू मारेका थिए तिनीहरूले पनि रातो राता आँखा पारेर त पुरञ्जन यहाँ आइजा, यहाँ आएपछि हामीले पनि तँलाई त्यसरी नै मारेर खानेछौँ भनेर विभिन्न प्रकारका पशुहरू विभिन्न प्रकारका पंक्षीहरूले राजालाई बोलाएको देखे। हेर्नुहोस्, त्यसपछि त राजा अत्यन्त भयभीत भएर के भने त भन्दाखेरि नारदजी हजुर धन्य हुनुहुन्छ, आज उपदेश दिनुभयो, मैले अब अन्यथा कहिल्यै पनि जीवको हत्या गर्ने छैन र जहिले पनि मैले सबै प्रकारका जीवहरूलाई मैले माया प्रेम नै गर्नेछु र मैले जति पनि अब यज्ञहरू गर्नेछु सबै प्रकारका यज्ञहरू मेरा सात्विक हुनेछन् भनेर आज सम्पूर्ण प्रकारका प्रतिज्ञाहरू आज राजा पुरञ्जनले गर्दैछन् र नारदजीलाई मुरी धन्यवाद प्रदान गर्दैछन्। हेर्नुहोस्, र सम्पूर्ण प्रकारको आजबाट सबै प्रकारका चिजहरू त्यागेर मैले हरिको भजन गर्नेछु भनेर भनेका छन्। हेर्नुहोस्, र यिनै प्राचीन बर्हिका वंशमा गएर परिचिताहरू भए। उनले 10 परिचिताहरूले एउटै कन्यासँग विवाह गरे र उनले भगवान शङ्करजीको भजन गरेर र भगवान रुद्र गीतलाई गान गरेर आफूलाई परम पदको प्राप्त गरेका छन् र सम्पूर्ण प्रकारका दिन प्रतिदिन भगवानको पूजन गर्छन् अर्चन गर्छन् र सम्पूर्ण प्रकारको मन शिवजीमा लगाएर आफ्नो जीवलाई धन्य बनाएका छन्। र कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सललाला हरि बगेकी बागमती।
भगवानको जय जय श्री राधे श्याम। जब उत्तानपादको वंशको कथा सुनाउनु भयो र श्री परीक्षित नाम गरेका महाराजले आज सुखदेवजीसँग प्रार्थना गर्नुभयो, प्रभु हामीले उत्तानपादको कथा पनि सुन्यौ र तिनै बहिनीहरूको कथा पनि सुन्यौ, अब हामीलाई प्रियव्रतको कथा सुनाउनुहोस् भनेर प्रार्थना गर्नुभयो। र प्रियव्रत नाम गरेका राजा अत्यन्त तपस्वी थिए। हेर्नुहोस्, एक दिन उनले के गरेछन् त भन्दाखेरि तपस्या गर्दा गर्दै मान्छेहरूले 12 घण्टाको रात हुन्छ, 12 घण्टाको दिन हुन्छ। यो 12 घण्टाको रात किन बनाएका होलान्? भगवानले मान्छेहरूले सुतेर नै आफ्नो जीवन बिताउँछन् भनेर रथेन ज्योतिर्मयेन रजनीम अपि दिनम करिष्यामि भनेर यस्तो ज्योतिर्मय रथ बनाए कि रात्रिलाई पनि दिनमा परिणत गरिदिए। हेर्नुहोस्, र माथि जब यस्तो 7 दिनसम्म दिनै बनाइदिए तब ब्रह्माजीले आएर रोक्नुभयो, बाबु रात बनाइएको छ भने यसमा पनि कुनै न कुनै काम छ। मान्छे दिनभरि थकित भएपछि रातिमा त आराम गर्नै पर्यो नि त। जब रातमा अन्य सांसारिक मनुष्यहरू आराम गर्छन् भने ठुला ठुला सिद्ध मुनिहरू तपस्या गर्छन्। त्यही भएर प्रकृतिमा जति पनि चिज बनाइएको छ बाबु, ती कुनै पनि व्यर्थ छैनन् भनेर महाराज ब्रह्माजीले सम्झाउनु भयो। र यिनै प्रियव्रतको वंशमा अघि गएर आग्निन्द्र नाम गरेका राजा भए। हेर्नुहोस्, बडा पराक्रमी भए। तिनैका छोरा नाभि र नाभिका छोरा भए ऋषभदेव। हेर्नुहोस्, ऋषभदेवका 100वटा छोराहरू भए। हेर्नुहोस्, 100वटा छोराहरूमा सम्पूर्ण प्रकारका 80वटा छोराहरू त कर्मकाण्डी भएर गए र अन्य छोराहरू कोही राजा र कोही तपस्वीहरू भएर गए। हेर्नुहोस्, यिनैको वंशमा अघि गएर सम्पूर्ण प्रकारका अत्यन्त महामुनि जड भरतको जन्म भयो। हेर्नुहोस्, र पहिलो वंशमा भरत थिए र भरत भए पनि तपस्या गर्नको लागि गण्डकीको किनारमा गए। हेर्नुहोस्, जहाँ अहिले हामीले दामोदर कुण्ड भनिन्छ मुक्तिनाथ, र उहाँ गएर सम्पूर्ण प्रकारको राजपाट त्यागेर मैले अब तपस्या गर्छु र तपस्यामै लीन हुन्छु भनेर गण्डकीको किनारमा गए। एक दिन तपस्या गर्दै थिए, बाहिर गण्डकीको जलमा आधा आधा जल भएर माला जप्दै थिए। उताबाट एउटा मृग आयो। हेर्नुहोस्, मृग आएपछि अचानक गङ्गाजीमा कुदियो। कुद्दा कुद्दै उसको पेटमा बच्चा रहेछ, बालक रहेछ। ऊ त बगेर गयो, बच्चा पनि खस्न थाल्यो। हेर्नुहोस्, खसेर बच्चा पनि बग्दै थियो। राजा भरतले सोचे, मैले यो बच्चा बचाइन भने म यो गङ्गाजीमा बसेको सार्थक हुँदैन भनेर त्यहाँबाट हाम फालेर गएर त्यो मृगको बच्चालाई लिएर आए। हेर्नुहोस्, लिएर आएपछि सबै प्रकारको आश्रममा लिएर आए र आश्रममा ल्याएर राख्न थाले। हेर्नुहोस्, जीवमाथि दया गर्नु राम्रो काम हो, तर दया गर्दा गर्दै कहिले आसक्ति हुन्छ थाहै हुँदैन। हेर्नुहोस्, अब मृगलाई ल्याए, यताउता गरेर खुवाउने पिलाउने गरेर त्यसलाई जङ्गलमा छोड्नु पर्ने थियो, तर त्यसलाई त्यहीँ पालेर राखे। हेर्नुहोस्, भन्छन् नि, चलेथे हरि भजनको ओटन लगे कपास। भन्नाको मतलब भगवानलाई प्राप्ति गर्नको लागि जङ्गलमा त गएका थिए, तर त्यो मृगको शावक त्यो बच्चा जति जति ठुलो हुँदै गयो त्यति त्यति भरतलाई त्यसमा मोह बढ्दै गयो। हेर्नुहोस्, र दिनदिनै 20 माला 50 माला जप्दै दिनदिनै 10 माला 15 माला 5 माला हुँदा हुँदै अब त अलिअलि यसो जल अचाउने, सन्ध्या गर्ने, अनि त्यहाँपछि टिको लाएर हिँड्न थाले। घरि उसलाई कमलो घाँस ल्याएर खुवाउँछन्, घरि पानी खुवाउँछन्, गर्दा गर्दै सबै चिज छुट्न थाल्यो तपस्या। किनकि मृगमा परम आसक्ति भयो। र अन्तिममा एक दिन के भयो त भन्दाखेरि मृग ठुलो भयो, सजातीय झुण्डहरू त्यहाँ आए, अन्य मृगहरूको साथमा ऊ गएछ। हेर्नुहोस्, गएपछि त राजा भरत त रुन थाले। हेर्नुहोस्, मेरो मृग कहाँ गयो भनेर रातिको बेलामा चन्द्रमासित सोध्न थाले। तिमीले त जताततै देख्छौ चन्द्रमा, मलाई भन्देऊ मेरो मृग कहाँ गयो बिचारा। जति बेला म जप गर्न बस्थेँ त्यति बेला आएर मेरो अघिल्तिर बस्थ्यो। मैले अघिल्तिर बस्दाखेरि यसो हप्काए जस्तो गर्दाखेरि लुरुक्क उठेर जान्थ्यो। कति माया गर्थ्यो मलाई, मैले जे भनौँ त्यही मान्थ्यो। हा मृग भनेर मृगको नाम लिँदा लिँदै आफ्नो प्राणलाई त्यागे। हेर्नुहोस्, अन्तिममा मृगको स्मृति भएको थियो, गएर मृग योनिमै जन्म लिए। हेर्नुहोस्, तर पूर्व जन्मको तपस्याको प्रताप थियो, जप तप भगवानको गरेका थिए। मृग दिए भए पनि पूर्व जन्मको स्मृति भइराख्यो। हेर्नुहोस्,
म कहाँ चक्रवर्ती सम्राट राजा थिएँ भरत नामको, तपस्या गर्नको लागि जङ्गलमा त आएँ, नदीको किनारमा आएँ, तर मृगमा फसेर यो मृग दिया प्राप्त भयो। जसरी हुन्छ छिटो मैले यो दियालाई त्याग गरेर अर्को जन्ममा भगवानलाई मैले पाउँछु भनेर छिटै नै एक दिन जङ्गलमा आगो लागेको थियो, त्यही दावाग्निमा गएर आफ्नो शरीरलाई परित्याग गरे। हेर्नुहोस्, र अर्को फेरि जन्म लिँदाखेरि अंगिरा गोत्रीय ब्राह्मणको घरमा जन्म लिए। हेर्नुहोस्, अब जन्म त लिएका थिए, पूर्व जन्मको सबै स्मृति थियो। उनले के भने त भन्दाखेरि आगे खाइ तो खाइ, अब खाइ तो राम दुवाई भन्छन् नि, जो अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि झस्किन्छ अरे क्या। त्यस्तै प्रकारले उनले भने यो जन्म मैले खेरा फाल्नु छैन भनेर अत्यन्त सावधान भए। हेर्नुहोस्, बाबुले बुवाले के भन्नुभयो त भन्दाखेरि सबै छोरा त त्यस्तै छन्, तर अर्को जन्ममा भरत भएका थिए, नाम पनि भरतै थियो, र यसलाई चाहिँ मैले पक्का कर्मकाण्डी बनाउँछु र यसलाई उहाँ तीर्थमा पढ्न पठाएर यसलाई मैले केही नभए पनि चौकामा चढाउँछु भनेर बुवा कसिन थाल्नुभयो। हेर्नुहोस्, पहिला गायत्री मन्त्र पढाउनु भयो, 7 दिनसम्म गायत्री मन्त्र पढाउँदा नि कण्ठ गरेर सुनाएन। उनलाई थाहा थियो आज गायत्री मन्त्र सिकाउनुहुन्छ, भोलि गौदान गर्न सिकाउनुहुन्छ, पर्सि श्राद्ध गर्न सिकाउनुहुन्छ, निको पर्सि सत्यनारायणको कथा गर्न सिकाउनुहुन्छ, त्यहाँ पछि त अनि पोका पुन्तुरा बोक्दा बोक्दै ठिकै हुन्छ, मैले हरिभजन कहिले गर्ने भनेर सबै कुरो जान्दा जान्दै पनि केही पनि कुरो भन्न छोडे। हेर्नुहोस्, उल्टो उल्टो काम गर्छन्। हेर्नुहोस्, एक दिन दाइहरूले भने ल बाबु जातो उता मकै लगाएको बाँदरले खाएर हैरान पारो, मकै हेर्न जातो भनेर पठाएछन्। हेर्नुहोस्, मकै हेर्न गए, आलीमा बसेका छन्, उताबाट बाँदरको बगल आयो, मकै सबै खाएर सबै गरो नै रित्याएर गए। हेर्नुहोस्, आएर दाइहरूले गाली गर्न थाले, तँलाई मकै हेर्न पठाएको तैँले के गरेर बसिस् भन्दाखेरि हातमा एउटा मकै लिएका, मकै हेर्न पठाउनु भयो, मैले हातै लिएर हेरिराखेको छु, अरू के गर्ने र मैले भनेर भनिदिए। हेर्नुहोस्, भनेपछि उल्टो उल्टो काम गरेपछि यो त पुरै जडै रहेछ, यो त मान्छे होइन, यो चेतन होइन, जड हो भनेर नामै जड भरत रह्यो। हेर्नुहोस्, जबसम्म हामीले यो संसारको लागि जबसम्म मान्छे केही न केही काम लाग्छ भन्ने संसारीलाई थाहा हुन्छ नि, तबसम्म संसारीले छोड्दैनन्। हेर्नुहोस्, एउटा बालक थियो। हेर्नुहोस्, के भयो त भन्दाखेरि घरमा बस्दा बस्दै उसलाई वैराग्य चढेछ। वैराग्य चढेपछि मैले यो घरपाट केही हेर्दिनँ, मलाई यो संसारबाट कुनै प्रकारको आसक्ति छैन, म भजन गर्न जान्छु भनेर भजन गर्न गएछ। हेर्नुहोस्, हरिद्वारमा भजन गर्न गएपछि घरको एउटा मात्रै छोरो जब भजन गर्न गएपछि 2-3 वर्ष थाहा नपाएपछि त बाबुआमाहरू एकदम तडपिन थाले। हेर्नुहोस्, अत्यन्त दुखित भए। अब घरमा अलिअलि ठुलै थियो, अलिअलि यताउताबाट कमाएर ल्याउँथ्यो, घर गरिब नै थियो, उसले खर्च पानी चलाइराखेको थियो। त्यस्तो मान्छे अचानक सन्त बनेर कहाँ गयो कहाँ थाहै भएन। एउटाले आएर फ्याट्ट भनिदिएछ, मैले त हरिद्वारको फलाना ठाउँमा तपाईँको छोरालाई देखेको थिएँ भनेर भनिदिएछ। हेर्नुहोस्, भनेपछि बाबुआमाहरू उही दिन तुरुन्त गए उसलाई लिनको लागि। गएर के भने त भन्दाखेरि बाबु फलानाले भनिदिएर पो हामीले तेरो पत्ता लगायौँ, नभए त तँ त जोगी नै भइसकेछस्, नाइटा खरानी लगाइसकेछस् बाबु, तँ त बर्बाद पारिस, हाम्रो त एउटा मात्रै छोरो भनेर फकाइ फुलाइ पारेर घरमा लिएर आएछन्। हेर्नुहोस्, लिएर आएपछि उसले के शर्त राखेछ भन्दाखेरि उहाँबाट हिँड्ने बेलामा म त सन्त बन्नको लागि, भजन गर्नको लागि र भगवानलाई प्राप्ति गर्नको लागि यहाँ आएको हुँ भनेपछि उनी सन्तहरूले के भने त भन्दा बाबु तँलाई भजन नै गर्ने त हो नि, भजन गर्ने भए भगवान त जहाँ पनि हुनुहुन्छ, यहाँ हरिद्वारमा मात्रै होइन, जङ्गलमा मात्रै होइन, जताततै भगवान व्यापक हुनुहुन्छ, त घरमै गएर भगवानको भजन गर्न भनेर घरमा पठाइदिएछन्। हेर्नुहोस्, पठाएपछि घरमा आएर उसको उही पारा बिहान उठ्ने, 4 बजे नुहाइ गर्ने, अनि त्यहाँपछि सन्ध्या वन्दन गर्ने, त्यहाँपछि आफ्नो पूजापाठ गर्ने गरेर 10, 11, 12 बजेसम्म पूजै गर्न थालेछ। हेर्नुहोस्, अब घरकाले 1-2 दिन त सय, हरिद्वारबाट आएको छ, भूत सवार भएको छ, यसलाई भजन पूजनको 2-4 दिन गर्छ अनि गाउँको माहौलमा ढल्छ भन्ने सोचे। दिनदिनै त्यही गएपछि असार आएछ। हेर्नुहोस्, असारमा मान्छेहरूलाई खेत रोपाइको चटारो छ, बाहिर काम चलेको छ, मान्छेहरूलाई भ्याइ नभ्याइ छ, उसले चाहिँ 12 बज्यो पूजाबाट उठ्दैन। घरकाले आएर भन्न थाले असारको महिना छ, मान्छेहरूले मकै भाँचेका छन्, खेत रोपेका छन्, त पागल भइस् कि के हो, 12 बजेसम्म तैँले भजनै गरेर बस्ने भनेपछि मैले त तपाईँहरूलाई आउने बेलामै पहिल्यै भनेको थिएँ, मैले भजन पूजन गर्ने हो, मैले अरू केही काम गर्दिनँ भनेपछि घरकाले रिसाएर तँलाई भजन पूजन गर्ने भयो, तँलाई बसी बसी कसले खुवाउन सक्छ, जा त हरिद्वारै भनेर भनिदिएछन्। हेर्नुहोस्, भन्नाको मतलब के, त संसारीलाई जबसम्म यो मान्छे हाम्रो कामको छ भन्ने थाहा हुन्छ
त्यस्तो थाहा भयो भने यिनीहरूले मलाई छोड्दैनन् भनेर जड भरतले सबै कुरो जान्न जान्दै पनि परम विद्वान छन्, परम ज्ञानी छन्, सर्वशास्त्र विशारद छन्, तर कोहीसँग केही बोल्दैनन्, काम उल्टो मात्रै गर्छन्। हेर्नुहोस्, यस्तै क्रममा एक दिन के भयो त भन्दाखेरि एउटा भिलको राजाले भक्कल गरेको रहेछ, मलाई छोरो भयो भने भद्रकालीलाई मैले नरबली चढाउँछु भनेर। हेर्नुहोस्, नरबली चढाउनको लागि मान्छे खोज्दै आएका थिए। हेर्नुहोस्, बाटामा भेटिए जड भरत। ल यो ठिकै रहेछ, मोटो तकडा पनि रहेछ, यसको कोही पनि छैन होला, कुटिया खेतमा बनाएर बसेको छ, यसको खोजी खन्तर पनि हुन्न भनेर त्यसैलाई लिएर हिँडिएछन्। हेर्नुहोस्, जब भद्रकालीको मन्दिरमा लए अनेक प्रकारका 84 व्यञ्जन पकवानहरू ल्याएर खुवाउन थाले। हेर्नुहोस्, बलि दिनुभन्दा पहिला खुवाउनु पर्छ, यसलाई सन्तुष्ट पार्नुपर्छ भनेर खुवाउन थाले। खुवाएपछि त उता मन्दिरमा लगेर के भन्छन् त भन्दाखेरि ल टाउको मुनिगर भनेर काट्न बोलाए। हेर्नुहोस्, भनेपछि यो के गरेको तिमीहरूले भनेर सोधे उनले। पहिला जो बलि भोग खादिस् नि बाबु, त्यो त्यसै खुवाएको होइन, यसैको लागि हो भनेर काट्न थाले। हेर्नुहोस्, काट्न लाग्दाखेरि त जब भद्रकालीले देखिन् यस्तो परम भक्त जसलाई 3 दिनदेखि सबै प्रकारको 3 जन्मदेखि सबै प्रकारको स्मृति छ भनेर भद्रकाली प्रसन्न भएर उत्पन्न हुन थालिन्। हेर्नुहोस्, र सबै प्रकारको जय जयकार भयो। बाबु त अहिले सिन्धु सौवीर देशको राजा छस्, म त पूर्व जन्ममा अहम पुरा भरतो नाम राजा, म त पूर्व जन्ममा यो पुरै पृथ्वीको चक्रवर्ती सम्राट थिएँ र तिमीले त आज सामान्य देशको राजा हुँदाखेरि पनि यत्रो अहंकार गरेका छौ। बाबु, अहंकार मनुष्यत्वमा दुर्गुण हो, अहंकारले मान्छेलाई केही पनि प्राप्त हुन्न, तिमी ब्रह्म ज्ञानको लागि जाँदैछौ भनेर अनेक प्रकारका ज्ञानहरू आज जडभरतजीले प्रदान गर्नुभयो। र सिन्धु सौवीर देशको राजाले सम्पूर्ण प्रकारले अन्तिममा निवेदन गर्न थाले। हेर्नुहोस्, हजुरलाई यत्रो ज्ञान कहाँबाट प्राप्त भयो? म पनि त ज्ञान प्राप्त गर्नको लागि कपिल मुनिको पासमा जाँदैछु, कपिल मुनि महाराजसित मैले नित्य सत्संग गर्छु, तर मलाई कुनै प्रकारको ज्ञान प्राप्त भएन। तर हजुरले कसरी यो ज्ञान प्राप्त गर्नुभयो भनेर प्रश्न गर्यो। त आज जडभरतले के भन्नुहुन्छ त भन्दाखेरि बाबु, यो ज्ञान कुनै प्रकारको सहजताले प्राप्त हुँदैन। जब ठुला ठुला सन्तहरूको संगत गरिन्छ, जब भगवानको एक मन भएर निस्वार्थ रूपमा जब भगवानको पूजन अर्चन वन्दन आदि गरिन्छ, तब नै यो ज्ञान प्राप्त हुन्छ। र तिमीले पनि सम्पूर्ण अहंकार रहित भएर भगवानको यजन पूजन आदि इत्यादि गर्यो भने तिमीलाई पनि यो ज्ञान प्राप्त हुनेछ भनेर आज सम्पूर्ण प्रकारले उपदेश दिएर आज सिन्धु सौवीर देशको राजा रघुगणलाई जडभरतजीले विदा गर्नुभयो र सम्पूर्ण प्रकारको हरि भजन कीर्तनको उपदेश आज प्रदान गर्नुभएको छ। नसम्झेर पो सम्झे हरि मनैमा, नसम्झेर पो सम्झे हरि मनमा, नसम्झेर पो सम्झे हरि मनमा, नसम्झेर पो जडभरत महाराजले आज रघुगणलाई दिव्य उपदेश दिएर रघुगणको कल्याण गर्नुभयो। तब
राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु हजुरले भन्नुभएको थियो नि यो संसारमा मान्छेले जस्तो कर्म गर्छ त्यस्तै प्रकारको फल भोग्छ र पुण्य कर्म गर्ने मान्छेलाई त स्वर्गको प्राप्त हुन्छ। हेर्नुहोस्, छिडे पुण्य मर्ते लोकम विसन्ति भन्छ। जबसम्म मान्छेले पुण्यको फल त स्वर्गमा गएर भोग्छ, तर नरकहरू पनि हुन्छन् भन्ने मैले सुनेको थिएँ प्रभु। नरकहरू कस्ता हुन्छन्, कस्ता मान्छे र कस्तो कर्म गर्ने मान्छेहरू कस्ता नरकमा जान्छन् भनेर आज प्रश्न गर्नुभयो। तब सुखदेव महाराजले के भन्नुहुन्छ त भन्दाखेरि नरकहरू पृथ्वीको दक्षिण दिशामा 79,000 योजन माथि नरकहरू छन्। हेर्नुहोस्, र 27 प्रकारका नरकहरूको वर्णन गरिएको छ। तामिश्र, अन्ध तामिश्र, 80 53 कुम्भीपाक, रौरव, महारौरव, लाला भक्ष आदि गरिएका 27 प्रकारका नरकहरूको वर्णन गर्नुभयो। र यस्तो परपत्या कलत्राण्यप्य हरिति स अति भनाए भयानकम एम काल पुरुष बद्धै अन्ध तामिश्रे नाम नरकान निपात्यते भनेर भन्नुभयो। हेर्नुहोस्, जसले पर स्त्रीको हरण गर्छ, पर सम्पदाको हरण गर्छ भने र अर्काको सम्पत्तिको हरण गरेर जबरन त्यसलाई भोग गर्छ भने त्यसलाई अन्ध तामिश्र नामको नरकमा लगेर हालिन्छ। त्यहाँ अनेक प्रकारका तताइएका तामाका भाँडाहरू हुन्छन्, त्यसमा दौडाइन्छ र अनेक प्रकारका उम्लिएका तेलहरूमा हालेर पुडीहरू र विभिन्न प्रकारका पकौडाहरू तलिन्छ भनेर भन्नुभयो। हेर्नुहोस्, र जसले घरमा आएका अतिथिहरूलाई स्वागत गर्दैनन्, अतिथिहरूलाई नराम्रो नजरले हेर्छ भने त्यसलाई वज्रतुण्ड नामको नरकमा गएर कौवा र गिद्धहरूले त्यसका आँखा निकालेर खान्छन् भनेर भन्नुभयो। हेर्नुहोस्, र जसले घरमा आफ्ना आमा बुबा र अतिथिहरूको संस्कार र सम्मान गर्दैन भने त्यसलाई कुम्भीपाक नामको नरकमा लगेर उम्लिरहेको तेलमा लगेर चोबलिन्छ भनेर जब भने त्यति बेला नै परीक्षितलाई अत्यन्त डर लाग्यो। हेर्नुहोस्, जब डर लागेपछि उहाँले करबद्ध प्रार्थना के गर्नुभयो त भन्दा प्रभु मलाई यो नरकको वर्णन भन्दा पनि यो नरकबाट कसरी बच्न सकिन्छ त्यो उपाय मलाई बताउनुहोस् भनेर हात जोडेर प्रार्थना गर्नुभयो। र नरकहरूका वर्णन गरेपछि उहाँले एउटा कथा सुनाउन थाल्नुभयो। हेर्नुहोस्, कान्ने कुब्जे दुजे कस्मिन दासी पति रजा मिल। कान्ने कुब्ज नाम गरेको स्थानमा एउटा अजामिल नाम गरेका ब्राह्मण बस्दथे भनेर कथा सुनाउन थाल्नुभयो। हेर्नुहोस्, कस्ता ब्राह्मण भन्दाखेरि पहिला त ठिकै थिए, सन्ध्या बन्दन आदि इत्यादि गर्थे र आफ्नो कर्ममा रत थिए। तर एक दिन कर्मकाण्ड गरेर फर्किँदै थिए, एउटा बेश्यालाई देखे। हेर्नुहोस्, र देखेपछि अत्यन्त मन पर्यो र उनलाई घरमा लिएर आए। घरमा लिएर आएपछि घरमा अर्की जेठी श्रीमती थिइन् र बेश्याले त्यही प्रश्न गरिन्, यिनी यहाँ बस्छिन् भने म बस्दिनँ भनेपछि जेठी पत्नीलाई त घरबाट निकालिदिए र तिनै बेश्याको संसर्गमा रहन थाले। हेर्नुहोस्, मान्छेलाई भनिन्छ नि जस्तो सङ्गति त्यस्तै रङ्गति भनिन्छ। हेर्नुहोस्, र नीतिले के भन्छ, किटोपी सुमन सङ्गात सताम शिर आरोहति अस्मापि याति देवत्वम सुमहद्वि प्रतिष्ठितम भन्छ। हेर्नुहोस्, एउटा सामान्य किरो हुन्छ नि त्यसले फुलको सङ्गत गर्यो भने भगवानको टाउकोमा गएर चढ्छ अरे। र एउटा कुनै कारिगर छ, कुनै सज्जन छ, त्यसको हातमा एउटा ढुङ्गो आयो भने पनि उसले कुनेर त्यसलाई ईश्वर बनाइदिन्छ, भगवान बनाइदिन्छ, मन्दिरमा लगेर राखिन्छ, मान्छेले पूजन अर्चन गरेर ढोक्छन्। हेर्नुहोस्, त्यस्तै प्रकारले पहिलाका त ब्राह्मण थिए अजामिल, तर आज सङ्गति खराब पर्यो, गणिकाको सङ्गतिमा आए, बेश्याको सङ्गतिमा आएर उनी दूषित भए। हेर्नुहोस्, अब घरमा केही थिएन, सम्पत्ति थिएन, आज दिनदिनै मलाई यो चाहियो, मलाई ऊ चाहियो भनेर दिनदिनै अजामिललाई भन्न थालिन् र अजामिलले यो कर्मकाण्ड काम नै छोडिदिए। हेर्नुहोस्, यसबाट उनको जीविकोपार्जन हुनै छोड्यो, चोरी डकैती गर्न थाले। हेर्नुहोस्, यति सम्मका भयङ्कर डकैती भए उनी गएपछि बजारमा खुलेका सटरहरू पनि बन्द गर्नुपर्ने स्थिति आइसक्यो, दोकानहरू पनि बन्द गरेर भाग्न थाले। हेर्नुहोस्, 8वटा पुत्रहरू पाइसकेका छन्, पुत्रहरू सन्तानहरू घरमा छन्, तिनीलाई भरण पोषण गर्नको लागि चोरी डकैती आदि इत्यादि गर्न थाले। हेर्नुहोस्, गरेपछि एक दिन के भयो त भन्दाखेरि उनी चोरी गर्नको लागि गएका थिए। साधुहरू अयोध्याबाट यता वृन्दावनतर्फ जाँदै थिए, बाटोमा अजामिलको घर पर्थ्यो।
सोध्दै सोध्दै जाँदाखेरि रात पर्न थाल्यो। हेर्नुहोस्, एउटा मान्छे उताबाट भर्खरै खेतीपाती गरेर दिनभरि जोतेर अब काँधमा जुवा हालेर फर्कँदै थिए। हिसाबले कल्याण त गर्नै पर्छ भनेर निर्णय गरे। त के भने त भन्दाखेरि यसलाई गायत्री मन्त्र जप भनेर यसले गायत्री मन्त्र जप्नेवाला पनि छैन, भजन गर्नेवाला पनि छैन। हामीले सुनेका छौँ यसलाई सन्तान हुँदैछ अरे, पुत्र रत्न प्राप्त यसले गर्छ। यसलाई यति भनिदिउँ कि तैँले आफ्नो छोराको नाम नारायण राख भनेर भन्नु पर्यो भनेर सल्लाह गरेर सन्तहरू रातिमा सुते। हेर्नुहोस्, सुतेपछि रात्रिमा सल्लाह भयो। बिहान उठेपछि जब हिँड्न थालेका थिए अजामिल आयो। हेर्नुहोस्, अजामिल आएपछि अत्यन्त क्रोधित भयो। तिमीहरू कहाँबाट आएका हौ, तिमीहरू को हौ भनेर सोधे। हेर्नुहोस्, सोधेपछि हामी सन्त हौँ बाबु, भोजन आदि इत्यादि गरियो, अब दक्षिणा पनि त होला भनेर सोधे। हेर्नु सन्तहरूले थाहा त थियो उसको स्वभाव। उसले भन्यो मैले तिमीहरूको लोटा सङ्गोटा लोटा आदि इत्यादि तिम्रो सामान लौरो आदि मैले लिएको छैन, त्यही ठुलो कुरो माना हो। भूतसित पुत माउँछौ तिमीहरू, मैले दक्षिणा दिँदिनँ भनेर चाहिँ क्रोधित भयो। हेर्नुहोस्, भएपछि बाबु तैँले दक्षिणा केही दिनु पर्दैन, हामीले भनेको एउटा कुरा मानिदिए हुन्छ भनेर सन्तहरूले भने। पत्नी पनि त्यही थिइन्। भनेपछि उनले के भने त भन्दाखेरि जब तेरो छोरो पुत्र रत्न तँलाई प्राप्त होला त्यति बेला तैँले छोराको नाम नारायण राखिदिएस्, यसमा त 1 रुपियाँ पनि लाग्दैन, यति काम गरिदिए हामीलाई दक्षिणा भयो भनेर सन्तहरूले भने। हेर्नुहोस्, भनेपछि ऊ त मना गर्दै थियो, मैले अरू नै नाम राख्छु भन्दै थियो। पत्नीले गाली गरिन्। हेर्नुहोस्, जुनमा 1 रुपियाँ पनि खर्च हुँदैन, नाम एउटा राख्नु नै छ, अरू राख्नेको सट्टा नारायण राख्दिउँला, त्यसमा के आपत्ति भयो तपाईँलाई भनेर पत्नीले आँखा देखाएपछि मानि। हेर्नुहोस्, मानेपछि सन्तहरू त्यहाँबाट गए। हेर्नुहोस्, भन्नाको मतलब अब पहिला पहिला त नामहरू अत्यन्त सुन्दर हुन्थे। हेर्नुहोस्, अहिले त नामहरू पनि के हुन् बुझ्नै नसकिने, कोहीका एन्जल छन्, कोहीका रिङ्कु टिङ्कु, त्यस्तै त्यस्तै नामहरू अहिले सुन्नमा आउँछन्। भन्नाको मतलब के हो त भन्दाखेरि नाम राम्रो राखियो भने पनि त्यो नामको केही प्रभाव मनुष्यमा पर्छ। हेर्नुहोस्, शीतलो नाम राख्नुभयो भने शीतलो प्रभाव पर्न जान्छ, र उग्र नाम राख्नुभयो भने त्यो नामले पनि केही न केही बिगार्छ। त्यही भएर आज नारायणको नाम राख्नु भनेर आज सन्तहरू गए। पुत्र रत्न उत्पन्न भयो उसलाई। हेर्नुहोस्, पुत्र रत्न भएपछि न्वारानको दिन छोराको नाम नारायण राखियो। राखेपछि भन्छन् नि कान्छो छोरो बढी प्यारो हुन्छ भनेर। अब जति बेला पनि अजामिलले नारायण बाबु यता आऊ, नारायण बाबु उता जाऊ, नारायण बाबु पानी ल्याऊ, नारायण बाबु यो गर भन्दाखेरि दिनमा 15-20 फेरि छोराको नाम लिन थाल्यो। हेर्नुहोस्, कान्छो छोरो अत्यन्त प्यारो थियो। त नाम लिँदा लिँदै अन्तमा के भयो त भन्दाखेरि मृत्युको समय आयो। हेर्नुहोस्, मृत्युको समय आएपछि उसको कण्ठ अवरुद्ध हुन थाल्यो, जिउरो गुटमुटियो। हेर्नुहोस्, कण्ठबाट घर घर आवाज आउन थाल्यो र नारायण नारायण भनेर चिच्चाउन थाल्यो। हेर्नुहोस्, मृत्युको समय आउँछ नि सबभन्दा प्रिय वस्तु याद आउँछ। हेर्नुहोस्, अब हामीले जीवनमा के चिजलाई सबैभन्दा प्रिय मान्यौँ त? जसले भगवानलाई प्रिय मानेर सम्पूर्ण संसारलाई गौडमा राखेर प्रधानमा भगवानलाई राखेर जसले भगवानको भजन गरेको हुन्छ उसलाई भगवानकै नाम स्मरण आउँछ। यहाँ छोरालाई बढी प्रेम गर्थ्यो अजामिलले, त नारायण नारायण भनेर छोरालाई बोलाउन थाले। हेर्नुहोस्, जब नारायण भनेर बोलायो त्यतिखेर नै मृत्युको समय आएपछि यमराजका दूतहरू आए। हेर्नुहोस्, माथिबाट, किन अजामिलको सबै लेखाजोखा त माथि थियो। उताबाट यमराजका दूतहरू आए, यताबाट नारायण नारायण भनेपछि भगवानका पार्षदहरू आए, नारायणका 4 जना। हेर्नुहोस्, जति बेला अजामिललाई लिएर यमराजहरू जान लागेका थिए त्यति बेला नै पार्षदहरूलाई रोकेपछि के भने त भन्दाखेरि तिमीहरूले भर्खरै सुनेनौ यसले मङ्गलमय भगवान नारायणको नाम लिएको छ। जसले मर्ने बेलामा नारायणको नाम लिएको छ त्यसलाई तिमीहरूले कसरी लिएर जान सक्छौ? वैकुण्ठ नाम ग्रहणम अशेषग हरगम परम भनी। हेर्नुहोस्, जसले वैकुण्ठको भगवान नारायणको नाम ग्रहण गर्छ भने त्यसका अशेष अगहरू भनेको पापहरू हरण भएर जान्छन्। त्यही भएर भनेपछि उनीहरूले के भने त भन्दाखेरि यसले नारायणको नाम कहाँ लिएको र यसले त आफ्नो कान्छो छोराको नाम लिएको, कान्छो छोराको नाम नारायण हो भनेर भन्न थाले। हेर्नुहोस्, भनेपछि पार्षदहरूले के भने त भन्दाखेरि साङ्केत्यम पारिहास्यम च स्तोभम हेलनमेव वैकुण्ठ नाम ग्रहणम अशेषागहरम परम। उनीहरूले के भने त भन्दाखेरि यसले त प्रत्यक्ष नारायण नाम लिएको छ। किन भन्दा नारायणको सबभन्दा पहिला नाम कसको हो त भन्दाखेरि भगवान आदि नारायणको।
त्यसपछि त छोराको नाम राखेको अहिले नारायण। नारायणको नाम त मुखले उच्चारण गर्न पनि पर्दैन, साङ्केतले मरे, सङ्केतले भने पनि हुन्छ अरे। परिहास्यम छ, हाँसो मजाक गर्दाखेरि भगवानको नाम लिए पनि भयो अरे। स्तोभम हेरन मेवा, कसैले स्तोत्र गरेर लियोस् चाहे गाली नै गरेर लियोस्, वैकुण्ठ नाम ग्रहणम, जसले भगवान श्री नारायणको नाम लिन्छ भने अशेष अग हरम परम, उसले जन्म जन्मान्तरमा गरेका सबै पाप पङ्खहरू प्रक्षालन भएर जीव त दिव्य भएर जान्छ, त्यो वैकुण्ठको अधिकारी हुन्छ। यसले अन्तकालमा भगवान नारायणको नाम लिएको छ, तिमीहरूले लान सक्दैनौ भनेर यमराजका पार्षदहरूलाई उता धक्का मारेर घुच्चाएर उनीहरूले अजामिललाई लिएर गए। हेर्नुहोस्, जब लिएर जान लागे तब यमराजका दूतहरूलाई अत्यन्त ग्लानी महसुस भयो। हेर्नुहोस्, उताबाट पठाउँछन् अजामिललाई लिएर भनेर, यता अब आउँदाखेरि विष्णुका दूतहरूले घुच्याउँछन्। उहाँ गएर भन्न थाले कति सन्ति शास्ता र भनेर भन्न थाले। हेर्नुहोस्, यो पृथ्वीमा शासकहरू कति छन् प्रभु, हजुरले लिएर आउन भन्नुहुन्छ, उनीहरूले हामीलाई धक्का मार्छौँ, यस्तो कामना काजको नोकरी हामीले गर्दैनौँ, लाउनुहोस् तपाईँको जागिर तपाईँलाई नै भन्न थाले। हेर्नुहोस्, भनेपछि यमराजले सोधे, हेर्नुहोस् के भने त भन्दाखेरि, के भनेका थिए र भन्दाखेरि तिनीहरू त त्यो मर्ने बेलामा आफ्नो छोरो नाम नारायणको नाम लिएको थियो, त्यत्तिकैमा विष्णुका दूतहरू आएर हामीलाई धक्का मारेर पठाइदिए, हामी त फर्केर आउन पर्यो भनेपछि त स्वात्त आएर मुखमा हात राखिदिनु भयो। हेर्नुहोस्, भन्नुभयो यो जो मङ्गलमय तिमीहरूले अहिले नाम लियौ नि, यो नाम लियो भने तिमीहरूको नोकरी मात्रै होइन, मेरो नोकरी पनि जान्छ। यहाँ नरकमा बसेका पापीहरूले भगवानको नाम सुन्यो भने यो नरक नै खाली हुन्छ, अनि त्यसपछि मैले के जागिर गर्नु, तिमीहरूलाई के जागिर दिनु, दुइटैको जागिर चैट हुन्छ यसले त भनेर मुखमा हात राखेर भन्न थाले, जति बेला तिमीहरूले देख्थ्यौ नि म बिहान बिहान उठेर जब स्नान आदि गरेर जब म ध्यानमा बस्थेँ नि, मैले उनै नारायणको ध्यान गर्थेँ बाबु हो, उनै भगवानको ध्यान गर्थे। उनी त सबै संसारका एकान्त, सबै संसारका एउटा मालिक हुन्, सबै संसारका गुरु उनै नारायण हुन्, उनको नाम लिएपछि त हामीले ल्याउन मिल्दैन। भनेपछि हजुरले आज यो पक्का बताइदिनुहोस्, कसलाई ल्याउने कसलाई नल्याउने भनेपछि आज उहाँले यमराजले भन्दै हुनुहुन्छ, जीवान भक्ति भगवत गुण नाम ध्येयम चेतश्च नस्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यच्छिरये कदापि ताना नयद्वमसतो कृत विष्णु कृत्यान्। उहाँले के भन्नुभयो त भन्दाखेरि, जीवान भक्ति भगवत गुण नाम ध्येयम, जसले जीवनमा भगवानको नामको र गुणको बखान गरेको छैन, कृष्णाय नो नमति यच्छिरये कदापि, जसले भगवान श्री कृष्ण नारायणको अघिल्तिर जीवनमा आफ्नो शिर नुगाएर प्रणाम गरेको छैन, जसको चित्तले भगवानको कहिल्यै पनि चिन्तन गरेको छैन, तिनीहरूलाई लिएर आऊ बाबु हो। मर्ने बेला जसले नारायण र रामको नाम लिन्छ तिनीहरूलाई ल्याऊ भने त धक्कै खानुपर्छ, मैले पनि केही गर्न सक्दिनँ भनेर आज यमराजले भनिदिनु भयो। र यमराजले भनिदिएपछि उताबाट विष्णुका पार्षदहरू आउने, यताबाट यमराजका दूतहरू आउने गर्दाखेरि आज अजामिल मर्नै सकेन। अजामिलको त्यत्तिकैमा आँखो खुल्यो र उनीहरूले नि छोडेर गए। अजामिलले स्मरण गर्यो, आज छोरालाई निमित्त बनाएर मैले भगवानको नाम लिँदाखेरि त आज मलाई विष्णुका दूतहरू र यमराजका दूतहरूको प्रत्यक्ष संवाद र लडाई मैले देखेँ। अगर मैले सच्चा चित्त लिएर सच्चा हृदय लिएर भगवानको भजन गरेको भए आज पक्का पनि मलाई विष्णुका पार्षदहरूले लैजान्थे, मेरो मुक्ति हुन्थ्यो भनेर सम्पूर्ण प्रकारका यस्ता दुष्कर्महरू छोडेर आज भगवानको भजन गर्न थाले। हेर्नुहोस्, जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन फुल, माया मोह जालैले पार्यो रन फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन फुल, माया मोह जालैले पार्यो रन फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन फुल, माया मोह जालैले
चालेले पायो रणभुल माया मोह चालेले पायो रणभुल माया मोह चालेले पायो रणभुल माया मोह चालेले पायो रणभुल